र अब हामी नेक्स्ट टपिक मोड्युल 7 मा आइसकेको छौं साथीहरु। फेरि स्टार्ट लर्निङ मा क्लिक गर्ने छौं अनि त्यसपछि चेक योर नलेज र अब फेरि यसमा आइसकेको छ। हामीले चाहिँ यसबाट चाहिँ करेक्ट आन्सर सिलेक्ट गर्नुपर्ने हुनेछ यसमा। सो 1 नम्बरमा क्लिक गरौँ र यसको करेक्ट आन्सर रहेको छ बेक प्रोड्युस फ्रेश फ्रुट एन्ड भेजिटेबल्स। यसमा क्लिक गर्ने छौं र त्यस्तै गरी 2 नम्बरको क्वेशन रहेको छ र 2 नम्बरमा क्वेशन रहेको छ हाम्रो क्लिक द सेलेक्ट मेटा डिस्क्रिप्सन भनेको छ फ्रेश फ्रुट एन्ड भेजिटेबल ग्रोन लोकली एन्ड डेलिभर्ड स्ट्रेट टु योर डोर। ओके, अब हामी सबमिटमा क्लिक गर्ने छौं। द्याट्स राइट, ग्रेट वर्क। हाम्रो यो क्वेशनको आन्सर मिलिसकेको छ र त्यस्तै गरी अब हामी जाने छौं नेक्स्ट लेसनमा हाउ अदर वेबसाइट्स क्यान वर्क्स फर यु भनेको छ। फेरि चेक नलेज र यसमा चाहिँ अब हामीले कुन कुन आन्सरहरु करेक्ट रहेको छ त्यसमा चाहिँ टिक लाउन पर्ने हुनेछ। सो यसको करेक्ट आन्सर रहेको छ 1 नम्बर र 3 नम्बर। त्यसपछि हामी सबमिट गरिदिने छौं। हेर्न सक्नुहुन्छ, द्याट्स राइट, ग्रेट वर्क। हाम्रो यो पनि आन्सर मिलिसकेको छ साथीहरु। र त्यसपछि अब हामी नेक्स्ट लेसनमा जाने छौं र चेक योर नलेजमा क्लिक गर्ने छौं फेरि र चेक योर नलेजमा आइसकेको र साथीहरु अब हामी यसमा क्रस गर्ने छौं सेकेन्ड नम्बरको र लास्ट नम्बरको 4 नम्बरको। त्यसपछि सबमिटमा क्लिक गर्ने छौं। हजुरहरुले पनि यही सिलेक्ट गरेर यही आन्सरलाई टिक लाएर सबमिट गर्न सक्नुहुनेछ र देख्न सक्नुहुनेछ द्याट्स राइट, ग्रेट वर्क। हाम्रो यो मिलिसकेको छ र अब हामी फाइनली टपिक क्विजमा जाने छौं र टपिक क्विजमा क्लिक गर्नु होला साथीहरु हजुरहरुले पनि। र यसमा पनि अब हामी क्विजको आन्सर्सहरु दिने कोसिस गर्ने छौं यसमा। र त्यस्तै गरी क्विजको क्वेशन नम्बर 1 रहेको छ व्हिच अफ द फलोइङ पेज टाइटल शुड बी मोस्ट सुटेबल फर अ वेबसाइट पेज डिस्क्राइबिङ अ स्टोरीज रिटर्न पोलिसी भनेको छ र यसको आन्सर रहेको छ बी कम्पनी नै रिटर्न पोलिसी। ओके, त्यसपछि अब हामी जाने छौं क्वेशन नम्बर 2 व्हिच अफ द फलोइङ इज अ गुड वे टु गेट अदर वेबसाइट टु लिंक टु योर साइट भनेको छ। यसको आन्सर रहेको छ सी बिल्डिङ रिलेशनशिप विथ सिमिलर साइट्स है त। र त्यस्तै गरी क्वेशन नम्बर 3 रहेको छ व्हेन एक्सपान्डिङ अ बिजनेस इन्टरनेशनली व्हिच अफ द फलोइङ इज मोस्ट इम्पोर्टेन्ट टु प्रोवाइड अन योर वेबसाइट भनेको छ साथीहरु। र यसको आन्सर रहेको छ ए प्रोडक्ट एन्ड डेलिभरी डिटेल इन द करेक्ट करेन्सी भनेको छ। यतिमा तपाईहरुले पनि सिलेक्ट गर्नु होला। फर्स्ट को आन्सर रहेको छ बी, सेकेन्ड को रहेको छ सी र थर्ड नम्बरको आन्सर रहेको छ ए। यतिमा क्लिक गरिसकेपछि हामी सबमिटमा क्लिक गर्ने छौं र सबमिटमा क्लिक भइसक्यो। तर हजुरहरुले देख्न सक्नुहुन्छ कंग्रेचुलेसन्स, हाम्रो यो मोड्युल 7 पनि कम्प्लिट भएको छ साथीहरु। यो सँगै हामीले सबै आन्सरहरु करेक्टली दिएका छौं र हजुरहरुले पनि यही भिडियो अनुसारकै आन्सरहरुमा क्लिक गरेर यसरी पास आउट गर्न सक्नुहुनेछ।